आजको चाहिँ हाम्रो होइन इन्टरनेसनल भ्लग मेरो चाहिँ आजको इन्टरनेसनल भ्लग मेरो न्यू इन्स्टा अनि न्यू टिकटक आइडी खोलेको दिनु अगाडि त हौरे एकदम लपङ्गा जोसँग अनि पङ्गा लक्ष्मीको लागि पवित्र गङ्गा हरि हरि हेलो गाइज वेलकम टू माई भ्लग है। आज हामी चाहिँ घुम्न जाँदैछौँ। भैया इधर है, हमारा भाई लोग किधर है? हम लोग जा रहा है टाउन में घूमने के लिए। नेपाली नो आज पुरै हिन्दी युएमा ल अरू चाहिँ हामी उही गएर देखाउँछौँ है त गाइज। अब हामी जाँदैछौँ कि मस्त गाडीमा। ल है त साथीहरू, हामी चाहिँ जाँदैछौँ घुम्नको लागि होइन, चिल्लो बाटोमा। साइडमा हरियाली छ होइन, बवाल छ होइन बाटो चाहिँ। यो चाहिँ अबुधाबी जाने बाटो हो र हामी आइसकेको छौँ होइन। यहाँको अलाइनको सबभन्दा ठुलो मस्जिद चाहिँ यही हो होइन। केटाहरूले फेरि कलेज सक्छ र हाम्रो सम्झिँदा बाबुलाई फेरि होइन केटाहरूको होइन इन्जोय फेरि बवाल गरिदिन्छ कि फेरि यही मनपर्छ कि होइन। केटाहरू फेरि फुल इन्जोय हो क्या। जियोस् हामी चाहिँ हिँडेपछि चाहिँ रमाइलो गरिन्छ कि हामी चाहिँ एकदम रमाइलो पाराको मान्छे हो होइन। यहाँ चाहिँ हामी सिङ्गलमा वेटिङमा हो, किनकि यो रातो बोल्दा चाहिँ जानै मिल्दैन। यति गयो भने चाहिँ फाइन हान्छ कि फेरि, त्यही भएर गाह्रो छ कि। युएको रुल्स फेरि बवाल छ कि, कट्टा हान्छ फेरि। यस्तै छ कि, हरियाली छ यहाँको बाटाबाट नै बवाल छ होइन। र अनि हामी आइसकेको छौँ अलाइनको टाउनमा होइन। यस्तो छ बाटो होइन, घरहरू चाहिँ यस्तै बवालहरू छ। अनि यो ठाउँको नाम चाहिँ मिना बजार है। अनि यहाँ चाहिँ एकदम योभन्दा बढी हाइटको घर चाहिँ बनाउन पाइँदैन, अनि त्यही भएर अनि यो यति हो सानो सानो घर छ कि नेपालमा जस्तो। ठ्याक्क नेपालको याद दिलाउने छ कि ठाउँ चाहिँ। अनि यस्तै छ बाटो। अनि टाउन हुँदै अनि हामी जाँदैछौँ गएर। अहिले नभनौँ होइन, गएपछि चाहिँ ट्याक्क ठाउँ देखाएपछि चाहिँ भन्छु ल। अनि त्यसपछि उसमा नै पनि क्या थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ घुम्न जाँदैछौँ भनेर होइन। टक्क यस्तै इन्जोय होइन, चिल पारामा जाँदैछौँ। र यहाँको नेसनल डे 53 नेसनल डे चलिरहेको छ, त्यही भएर बाटोहरू पनि सिगारेको छ, त्यही भएर लाइटहरू हालेको छ। अझै नाइटमा चाहिँ बवाल भ्यू छ। भन्दै हामी आइसकेको छौँ हामी अनलाइन ओसिसमा। लगाइ आजको उस चाहिँ यो चाहिँ उसको लागि होइन, मेरो न्यू इन्स्टा अनि न्यू टिकटक आइडी खोलेको दिनु अगाडि सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ अरू भिडियोमा देखाउँछु है त। ल गाइज हामी चाहिँ आइसकेको छौँ होइन अनलाइन ओसिस घुम्नको लागि। ल देख्न सक्नुहुन्छ होइन, आजको हाम्रो उस चाहिँ घुमघाम कार्यक्रम यस्तै छ है। अनलाइनको एकदम हरियाली ठाउँ देख्न सक्नुहुन्छ, ट्याक्क छ होइन, मस्त। हामी आइसकेको छौँ। हाम्रो केटाहरू चाहिँ अगाडि गइरहेको छ, म चाहिँ भिडियो बनाउँदै आइरहेको छु होइन। आज चाहिँ भ्लग बवाल हुनेवाला छ। सबैजनाले लास्टसम्म हेरेर साथ दिनु पऱ्यो कि, सपोर्ट गर्नु पऱ्यो, सब्सक्राइब हानिदिनु पऱ्यो होइन। अरू चाहिँ भ्लग चाहिँ आइरहेको छ, आजको चाहिँ बवाल भ्लग छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु होइन। केटाहरू चाहिँ अगाडि गइरह फेरि यहाँ फेरि कसले भ्याउँछ होइन। केटा पोज दिइराखौँ है, पछाडि आइरहेको छु फेरि ट्याक्क साँधो होइन। भ्लगमा होइन जानुपर्छ फेरि। आप यी खाडीको आँप कस्तो हुन्छ देख्न सक्नुहुन्छ होइन। केरा पनि आयो फाइनल्ली होइन, बनाना ए जे भने त्यही छ कि यहाँ। उखु होइन, हरियालीको कमी छैन होइन, बवाल छ कि बवाल। अनलाइन कम छैन कि।
मान्छेको कमी छैन होइन हामी चाहिँ अब ल फाइनल्ली होइन हामी आइसकेछौँ ल देख्न सक्नुहुन्छ 1 2 3 गो ल अलाइनको आशिष भनेर होइन ठ्याक्क वेलकम गर्ने हाम्रो सम्झिके पो चाहिँ बेग्ले के हाम्रो सर हाम्रो खानेकुरा आजको हाम्रो पिकनिक जस्तै हो क्या छोटो मिठो रमाइलो होइन हामी फाइनल्ली आइसकेको छौँ होइन स्याक्क हो कि फेरि कलेज सक्छ र अलाइनको वेलकम फाइनल्ली हामी गेटमा आयो है त ल अब चाहिँ हामी जाँदैछौँ भित्रतिर यस्तै छ होइन माहौल चाहिँ बवाल छ है लिने सम्झी साइकलमै जाने होला दुईजना मात्र रहेछ कि फेरि तिनजना हान्ने कति हो जाउँ मस्त गफ लाउँदै फेरि यस्तो भने फेरि कतिका सोधौँ न त को 100-150 त ल अब उयाँदै छ कि टिकट उयाँदै छ कि टिकट उयाँ 3जनाको लागि तपाईँ इङ्ग्लिसमा यहाँ छ कि सम्झी ठ्याक्क यहाँ न सम्झी 30 मिनट ठ्याक्क यहीँ छ त्यही सम्झी हामी त्यो मसरी घुम्ने मान्छे ए सुविधा त यहाँ त जे भने त्यही छ कि 101 अबुधाबी अब हामी चाहिँ जाँदैछौँ होइन अलाइनको आशिषमा ठ्याक्क आँखा नि ए यो भुलियो यो भुलिएछ अझै यति भएपछि खायो क्या आजको हाम्रो यात्रा चलिरहेको छ होइन यति चाहिँ हुनुपर्छ कि टक्क भ्यू देखाइदिन्छु कि म चाहिँ हरियाली खाडीको हरियाली चाहिँ यस्तै हुन्छ खजुर हाम्रो आजको चाहिँ हाम्रो स्पेसल मान्छे हुनुहुन्छ र आज चाहिँ हाम्रो सम्झीले केही यहाँको जानकारी दिन लाग्दै हुनुहुन्छ र अब चाहिँ सम्झी ल जास् हेलो नमस्ते म सोनाली मगर हामी चाहिँ आज अराइनमा रहेको ओसिस भन्ने ठाउँ घुमेर आएको छु एकदमै रमाइलो लाग्यो हजुर पनि नजिकै हुनुहुन्छ भने घुम्न आउनु होला एकदमै यहाँको यो हरियाली वातावरण सल्लाह र सालको नेपालमा नभए पनि यहाँनिर चाहिँ खजुरको घारी एकदमै रमाइलो देख्न पाउने रहेछ तपाईँले यहाँ फिलिङ हुन्छ एकदम चिसो टाइपको तपाईँको यो गर्मी बाहिर जतिसुकै गर्मी भए पनि भित्र चाहिँ एकदमै चिल टाइपको चाहिँ यो बस्ने र घुम्ने ठाउँ छ र हामीले जति पनि आँखाले भ्याउँछ त्यो सबै देख्न सकिन्छ तपाईँहरू पनि अवश्य आउनु होला एकदमै रमणीय ठाउँ छ यो चाहिँ आउनुहोस् होला अनलाइन कोसिस यो चाहिँ होइन अनलाइनमा यस्तै खोला बगिदिएछ यो चाहिँ एकदम अर्ग्यानिक है यो अर्ग्यानिक पानी हो यो अनलाइनको होइन खाडीमा चाहिँ यस्तै पानी बगिदिरहेको छ होइन यस्तै हो गाइस हेलो हामी चाहिँ आज ओसिस घुम्न आएका छौँ हामी सबै साथी केटीहरूसँग हिँड्नु मात्र लाइफ होइन केटा घुम्नु नि एउटा संसार एउटा जिन्दगी हो एउटा रमाइलो मुमेन्ट हो सबैले यसलाई फलो गरौँ केटी मात्र साथलाई च्यापेर नहिँड्नु कहिले काहीँ साथीहरूको साथ पनि इन्जोय गरौँ होइन केटा ल आज हामी चाहिँ केटाहरू मात्र घुम्न आएका छौँ देख्न सक्नुहुनेछ मेरो सन्धि एकदमै कालो चस्मा र कालो कपडामा एकदमै ह्यान्डसम र एकदमै सुन्दर देख्न सफल भएको छ त्यसै गरी हाम्रो बाबुराम सर व्हाइट ड्रेसमा व्हाइट मान्छे एकदमै सुहाएको छ इन्टरनेसनल त भन्नै बिर्सेँ होइन के बोले भाइ के बोले आजको चाहिँ हाम्रो होइन इन्टरनेसनल भ्लग
मेरो चाहिँ आजको इन्टरनेसनल भ्लग आउँदैछ कन्टेन्ट भने के एउटा बियर एउटा कन्टेन्ट आउँछ सबैजनाले होइन इन्टरनेसनल भ्लगलाई यसो सपोर्ट गरिदिनु पऱ्यो होइन हाम्रो चाहिँ आजको स्पेसल ठाउँ होइन एकदम स्वर्गको भन्दा कमी छैन यो ठाउँ होइन चिसो होइन हरियाली भने जे भने त्यही छ कि यहाँ हेर्नु न तपाईँ आफैहरूले हेर्नुहोस् भन्नुहोस् होइन यत्तिको राम्रो ठाउँ कहीँ छ यत्तिको सफा होइन यत्तिको चाहिँ हुनुपर्छ के ठाउँ मात्र भए त हुनु भएन के सफाइ पनि चाहिन्छ हेर्नु न यहाँ केही फोहोर यहाँ केही जात छैन कि यत्तिको चाहिँ हुनुपर्छ के होइन घुम्ने ठाउँ भएपछि अलिकति होइन व्यवस्थित पनि गर्नुपर्छ होइन यहाँ सब कुराले पुगेको छ कि पुगेको भन्दा नि बनाएको छ यहाँ होइन यसरी पानी लिएर गइरहेको छ होइन हाम्रो पानीको कमी छैन त्यही पनि व्यवस्था छैन हाम्रो चाहिँ यहाँ यसरी व्यवस्था गरेको छ केही सिकौँ बुझौँ होइन सफाइ आफैले हान्नुपर्छ होइन हामी सम्झियो टक्क यस्तरी होइन भित्र खान अलाउड छैन यस्तो हुनुपर्छ क्या ठाउँ भनेपछि साथीहरू होइन हामी चाहिँ घुमिरहेको छौँ घुम्दा घुम्दै आइसकेको छौँ होइन यस्तो ठाउँमा आइदिएको छौँ होइन ठ्याक्क याद दिलाउँछ कि नेपालको केटाहरूसँग हिँडेको होइन ठ्याक्क यत्तिको छ कि फेरि मान्नुपर्छ कि यत्तिको चाहिँ हुनुपर्छ होइन घुमघाम चलिरहेको छ होइन हाम्रो र सबैजना केटाहरूलाई मिस गरिरहेको छु होइन केटा हो सबजनाले बिग फ्यान भनिदियो होइन मिस गरेको छ भने कमेन्ट हानिदियो मैले पनि होइन सबजनालाई धेरै धेरै मिस गरेको छु होइन यही भिडियोदेखि सबलाई होइन भन्न चाहन्छु होइन सबलाई धेरै धेरै मिस गरेको छु होइन अब फेरि त्यो पल आउला नआउला त्यो आफ्नो ठाउँमा छ तर याद चाहिँ सबैलाई गरेको छु सबैजनाले होइन माया गरिदिनु होला सपोर्ट छ होइन त्यही पनि सबैजनाले माया गरिदिनु होला होइन चराचुरुङ्गीको आवाजसँगै होइन ठ्याक्कै मुस्ताङभन्दा कम छैन त्यही हो ठाउँ पनि ठ्याक्कै यसलाई भन्छ माउन्ट एभरेस्ट ठ्याक्क होइन ठ्याक्कै हो क्या हेरी माऱ्यो यो ठाउँले पनि होइन मुस्ताङको याद दिलाउँछ कि यस्तै छ कि मुस्ताङ जस्तै हो कि ठ्याक्क डाँडा काँडा होइन चराचुरुङ्गीको आवाज सुन्न सक्नुहुन्छ होइन सुनौँ त आवाज आँखा नि चराचुरुङ्गीको त्यही छ कि होइन ठ्याक्क यो चाहिँ होइन भुल्नै नसकिने रहेछ कि यो ठाउँलाई चाहिँ ठ्याक्क माउन्ट एभरेस्ट जस्तै देखियो कि हामी चाहिँ फाइनली ओसिस भ्रमण गरिसकेका छौँ आज हामी सबै ठाउँ त घुम्न सकिएन किनकि हामीसँग टाइम एकदमै थोरै थियो त्यही भएर हामी लगभग छोटी चाहिँ हामी हजुरहरूको मास ल्याउनको लागि हामीले भिडियो बनाइसकेका छौँ तपाईँले हेर्न सक्नुहुनेछ ओसिसको यो चाहिँ ओसिसको प्रायः घुम्ने जग्गाहरू चाहिँ यस टाइपको छ हिँड्ने जग्गाहरू उयोहरू यस्तै हो ल सम्झीलाई कस्तो लाग्यो त सम्झी हजुरलाई ओसिस मलाई चाहिँ बवाल लाग्यो ल सम्झीलाई एकदमै बवाल लागेर म बाबुराम सरलाई नि सोध्छु बाबुराम सर कस्तो लाग्यो त आजको घुमाइ हाम्रो ल हजुरहरू अनलाइनमा हुनुहुन्छ भने ओसिस चाँडै छिटै अहिले घुम्नु होला किनकि एकदमै रमाइलो छ यो मुमेन्ट भनेको एकदमै घुम्ने समय अहिले एकदम चिसो मौसम छ अहिले ठिक्क घाम त्यस्तो केही पनि छैन त्यस्तो तातो केही छैन हामीलाई एसी चाहिन्थ्यो अहिले चाहिँ हामीलाई एसीको जरुरत छैन किनकि यो मुमेन्ट एकदमै चिसो र चिल त्यसमा अहिले मौसम पनि त्यस्तै छ चिसो अवश्य घुम्न आउनु होला है त हस् त फाइनली साथीहरू हामी चाहिँ आज घुम्न यता बाहिर निस्केको थियो साथीहरू आएन हामीलाई एकदमै दुःख त लागिरहेछ तर पनि हामी फाइनली कोसिस हामी 3 जना घुम्दियो एकदमै हामी मिस गरिरहेछ साथी तपाईँहरूलाई तर कमेन्ट गरिदिनु होला कमेन्टमै आइ भनेर यो भ्लगमा है त एकदमै मिस गरिरहेको छु हाम्रो साथीहरूलाई किनकि आज सँगै यसरी घुम्न पाएन किनकि हामीले त मजा लियो साथीहरूले लियोस् भन्ने हामीलाई एकदमै धारणा थियो तर फुल मजा लियो है त हस् त A few moments later. ठ्याक्क होइन अलाइन आएपछि बस स्टप त्यहाँ त्यतातिर छ ठ्याक्क नेपाली होटलमा आउने मोमो चाउमिन खाने जाने त्यतातिर चाहिँ सिङ्गल छ है
लगायत हामी चाहिँ अब नास्ता सास्ता खाएर सकियो। अब चाहिँ हाम्रो अब जाने बेला भयो, सपिङ हान्छौँ अनि त्यसपछि जान्छ है त। अनि आजलाई चाहिँ लगभग यति भनौँ होइन, सम्धी फेरि कम्मै हो कि अचम्म नि बाबा। आज सम्धीले भ्लगलाई 1 मिलियन नै हो क्या भ्युज त, सक्दैन नि फेरि हामीलाई फेरि होइन, त्यस्तै छ। सपिङ गर्छौँ अनि त्यसपछि जान्छौँ। आजलाई चाहिँ यति भन्न चाहन्छु, फेरि नयाँ भिडियो लिएर आउने नै छु है त। लगाइस यो चाहिँ नेपाली बजार होइन, यो चाहिँ मिना बजार फलाइनको घुम्ने ठाउँ होइन, यस्तै छ होइन। यो चाहिँ यता चाहिँ बस पार्क छक्क हो क्या हामी चाहिँ। ल सम्धी आज होइन एउटा छोटो मिठो स्वरमा होइन, कोइलीको आवाजमा जाओस् न त 2 लाइन। सहर हावामा मन खुली नाचिदिने चञ्चली मेरी सानी है, मुस्का हाँसेर छिनभर मेरी रिसाइदिने चञ्चली मेरी सानी है। यति हो बस बस। हजुरको पनि जान्छ कि जाओस् न त। ऱ्याप ल ल हामी त हौरे एकदम लपङ्गा, जोसँग नि पङ्गा, रक्सीको लागि पवित्र गङ्गा, हरिहरि गाँदा पर्काएर जङ्गा। मेरो बङ्गोले एकैचोटि आज मैले मनको कुरा सबैले भइसके बुढो, त्यही पनि बुढो। गाउँटोलमा खेल्ने गर्छु क्यारम बोर्ड र लुडो। चञ्चलले मेरो मनलाई आजसम्म सम्हाले, 2टा बच्चा पाइसकेछ मेरो एक्स सम्हाले। लगाएर झुकेको यो पुरानो यति जिस्काउँदै हामी थुत्रेबाट टिपल रोड। हाम्रो यो जवानी साँच्चै राम्रो कहानी, जबसम्म याद आउँछ जबसम्म कुनै कहिले खरानी। ताली खै त हाम्रो अडियन्स चाहिँ यहाँ हुनुहुन्छ। मारे यति बस मारे कि नेपाली होटलको अगाडि पादा बस टक्क मिठो होइन। है त ह्याप्पी नेसनल डे होइन। हामी चाहिँ अब नेसनल डे यहाँको चाहिँ 53 नेसनल डे नेसनल डे लाग्ने चाहिँ देख्न सक्नुहुन्छ। माहौल चाहिँ बवाल छ है, नाइट भ्युज बल्ल तिहार लाग्दैछ है हामीलाई चाहिँ। यस्तो बवाल छ नि यहाँको, लाइटहरू चाहिँ बवाल छ कि मलाई साडी मन पऱ्यो घरि नेसनल डे मनाउँ। दुबईमा आएर नेसनल डे मनाउँदैछौँ है हामी चाहिँ। ल मार्यो यो साडी यो चाहिँ नाइट भ्यू है। अलाइनको टाउनको भ्यू होइन, बवाल छ, सिगारेट छ होइन, रङ्गी चङ्गी झिलिमिली यस्तै छ होइन। लगाइन्छ।